2058 जेठ 19 गते राति भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि राजगद्दी सम्हालेका तत्कालीन राजा ज्ञानेन्द्रले शासकीय महत्वाकांक्षा राख्दै लोकतन्त्र विरोधी हरकत सुरु गरेका थिए। त्यतिबेला एकातिर माओवादी द्वन्द्वको मार मुलुकले खेपिरहेको थियो भने अर्कोतर्फ दलहरूबीच सत्ता राजनीतिको हानाथाप चलिरहेको थियो। त्यही मौका छोपेर ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते प्रत्यक्ष शासन सुरु गरेका हुन्। नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। मन्त्री परिषदका अध्यक्ष बनेका राजा ज्ञानेन्द्रले निरङ्कुश शासन सुरु गरेपछि दलहरूका गतिविधिमा प्रहार गरियो भने सञ्चार माध्यममाथि अङ्कुश लगाइयो। राजाको कदम विरुद्ध सडकमा आएका 7 राजनीतिक दल र विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा 2062 साल मङ्सिर 7 गते 12 बुधे सम्झौता भएपछि आन्दोलनले गति लिए थियो। सालको चैत अन्तिम साता सुरु भएको जनआन्दोलनले संसद पुनस्थापनाका लागि बाटो खोलेको हो। संसद पुनस्थापना गर्दै राजा ज्ञानेन्द्रले भनेका थिए, प्यारा देशवासीहरू, नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ। जनआन्दोलनको बलमा पुनस्थापित भएको संसदले राजाका अधिकारहरू कटौती गर्यो। 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा मार्फत लोकतन्त्रको यात्रा अघि बढाइएको थियो। उक्त घोषणा गर्दै प्रतिनिधि सभाका त्यति बेलाका सभामुख सुवास नेमङले भने, 46 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देखाएको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। पुनस्थापित संसदले राजाको अधिकार कटौती गरेपछि मुलुकको राजनीतिले नयाँ कोर्स लियो। संविधान सभाको निर्वाचन गर्नु अघि सरकार र माओवादी बीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। त्यस पश्चात अन्तरिम संविधानका आधारमा 2064 साल चैत्र 28 गते भएको निर्वाचनबाट गठित संविधान सभाले 2065 जेठ 15 गते औपचारिक रूपमा राजतन्त्र अन्त्य गरेको हो। संविधान सभाका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङले गणतन्त्र घोषणा गरे। मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायण हिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। पहिलो संविधान सभाको निर्णय स्वीकार्दै राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छाडेका थिए। त्यसको केही दिनपछि नारायण हिटी दरबारलाई राष्ट्रिय संग्रहालयमा परिणत गरियो। सो क्रममा गणतन्त्र स्थापनाको अगुवाई गरेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जनताको चाहना अनुसार राजाले दरबार छाड्नु उपलब्धिमूलक भएको बताए। जनताले पनि चाहेका कुराका आकांक्षा उसको इच्छालाई राजाले बुझेर आफै राजाले दरबार छोडेर राजा बसेका, त्यस कारणले यो पनि एउटा ऐतिहासिक अभूतभूत घटना हो र विदाउट एनी ब्लडसेड यहाँ त्यो कुरा सम्पन्न भयो, यसले पनि विश्व नै चकित भएको छ। 2065 जेठ 15 देखि 2069 जेठ 14 गतेसम्म कायम पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गरियो। 2070 मङ्सिर 4 गते भएको निर्वाचनबाट गठित संविधान सभाले दलहरू बीचको रस्साकसी र मधेस आन्दोलनको पृष्ठभूमिमा 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेको थियो। मुलुकका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट पारित भएको संविधान घोषणा गरेका हुन्। संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको घोषणा गर्दछु।
मुलुकले नयाँ संविधान पाएसँगै संघीय लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाएको हो। संविधान प्रति तराई मधेसका जनताको असन्तुष्टि कायमै रह्यो। त्यही अवस्थामा 2014 सालमा नयाँ संविधान अनुसार पहिलो र 2079 सालमा दोस्रो निर्वाचन हुँदै संविधान कार्यान्वयन अघि बढेको हो। तर राजनीतिक नेतृत्वको गलत रवैयाका कारण अहिले आएर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठिरहेको छ। त्यसैले जनआन्दोलनको भावना अनुसार अघि बढ्ने जिम्मेवारी फेरि पनि दलहरूकै हो, अन्यथा मुलुक फेरि अर्को अस्थिरताको भुमरीमा फस्न सक्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा खिलनाथ तासप्रिया।